तर कोठामा च्याम्बर बोलाएर तपाईँले
नि हैन तपाईले त म च्याम्बरमै लिएर बोलाउने के रे तपाईको चाहिँ नि तल आउ तपाईले बोलाउनु र म सम्मान गर्छु तर तपाईको अपमान गर्न आएको हैन तर तपाईको तपाईले अपमान गर्ने गर्ने चाहिँ के छ ऊ हैन कर्मचारीले जे पाते बोल्न पाउँछ तपाईले यो देशमा नागरिक भनेर पाउँदैन कर्मचारीले पाउँदैन जे पाते बाटो कर्मचारीले पाउँदैन बुझ्नु भो कर्मचारीले पाउँदैन बोल्न जे पाते बोलेको छ जे पाते लेखेको छ यार त मेरो स्वतन्त्र कुरा हो सर राज्यले दिएको स्वतन्त्र कुरा हो तपाईलाई चिन्ता हुँदैन गर्नु जे गर्नुस् के रे राज्यले दिएको स्वतन्त्र कुरा हो हैन चित्त बुझेन भने तपाईले मलाई कुट्दा हुनुहुन्छ मार्दा हुनुहुन्छ जे गर्नुहुन्छ जे मन लाग्छ त्यही गर्नुस् जे पाते मैले गर्छ भने भन्दै छु मैले लास्ट वार्निङ दिएछु मैले तपाईको पछिमा पनि दिएछु हेर मलाई अब हेर्नुस् तपाईले हैन अ तपाईले पछिमा पनि दिएछु बे पछिमा लेछु अरुको पछिमा पनि दिएछु हैन एउटा कुरा नि यस्तो छ नागरिकले लेख्छ हैन तपाईले सुन्नुस् तपाईले ए ए के रहेछ तपाईले जे पाए तपाईको छेउमा पनि बोलिरहेछ है तपाई कर्मचारीले है सम्झाउनु त्यहाँ है के कारबाही गर्नुहुन्छ गर्नु यो धरानमा चल्दै रहेछ पोस्टर गेसमा लेख्दै हुनुहुन्छ तपाईँलाई के लाग्छ अब गर्नु कारबाही बोलाएर नउसर लागेर छु म है कारबाही गर्नु त्यहाँ तपाईँहरू मात्र दुवैजना यहाँ नआउनु धरानमा नबस् मेरो घरै यो हो कि नबस् भन्नु त तपाईँको अधिकार हुँदैन होइन के अरे ए भाइ त्यसलाई रोक कर्मचारीबाट राजीनामा दिए अरे तपाईँको घरै हुन्छ कर्मचारीबाट राजीनामा दिनु के अरे म जन्मदेखि हो त्यहाँ अनलाइन के अरे विष्णु विष्णु कोइराला बोल होइन यहाँ त्यो यता यहाँ यहाँ भित्र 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 यहाँ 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 बस्नु होइन यस्तो हुन्छ कि तपाईँले फोन गर्नुहुँदैछ तपाईँको मान्छे बोलाउनु त्यो त्यस्तो छ हामीले ऊ बुझ्यो किन माग्ने म गर्दिनँ छोडिदिनु कुरा के छोडिदिने भने अब नगर्ने सक्यो हो त्यही त भने तपाईँले एक्सक्युज माग्ने भने माग्ने है तपाईँले एउटा कर्मचारी हो नि त हौ यार स्थानीय सरकार प्रमुखको विरुद्धमा तपाईँले नागरिकले चाहिँ भन्दा हुन्छ मलाई होइन अनेक भनेको छ नि त मलाई त नागरिकले तर एउटा कर्मचारीले तपाईँ सरकारी कर्मचारी हो कि यो कुसिए बसिरहेको मान्छे चाहिँ को अनि साढे चुनौती दिने मलाई फेरि आउँछ भने जे सु भन्नुहोस् मलाई गाली गर्नुहोस् कि श्राप गर्नुहोस् कि जे गर्नु पाउनुहुन्छ तर एउटा कर्मचारी भइसकेपछि एउटा मिनिमम बस्नुपर्छ बुझ्नु पनि स्थानीय सरकार हो एकछिन भयो कर्मचारी रहेछ जे पाए त्यही बोल्छ साथी तपाईँ पनि मेर्छ भन्छ तपाईँ जे पाए त्यही लेख्नुहुन्छ त्यो राजनीति गर्ने मान्छेले भन्छ तपाईँ चाहिँ को उहाँको साथी उहाँको साथी तपाईँले बन्दक बनाउनु भन्नुभयो हामी यहाँनिर बन्दक के हो बन्दक नगरपालिकामा बन्दक हुन्छ उहाँ पनि कहाँ भएको नि त अनि यहाँ पुलिस भाडाले पक्राउनु पऱ्यो कि अपराध गर्नु पऱ्यो उहाँ प्रहरीमा जान्छ एउटा कागज लेख्छ होइन बन्दक मैले किन कागज छैन कारवाही केही पनि हुँदैन होइन मैले कागज तर उहाँले उहाँले गर्नुपर्छ के अरे के भन्छ अरे प्रतिबन्धता चाहिँ गर्नु पऱ्यो हेलो कर्मचारीले जे पाए सम्बन्धित निकाय छ नि त मलाई यहाँ बोलाएर धम्क्याएर त कागज हुनु मिल्दैन निकाय नै मै हो सम्बन्धिकाय मै हो नेपाल सरकारसित हाम्रो सम्बन्ध छैन नि होइन के अरे सम्बन्धिकाय नै मै हो त होइन यस्तो उहाँ कर्मचारी हो तपाईँ गण्डकर्मचारी चाहिँ उहाँ
कर्मचारी त बोल्नु हुँदैन
लोकतान्त्रिक अभियानमा गयो त्यो पछाडि त्यहाँ पुरा नेपाल हेर्दा चाहिँ के छ नेपाल त 95 भन्दा माथि छ लोकतन्त्र के अर्कालाई मन पनि भन्ने अर्कालाई मन पनि भन्ने त अब कुरो चाहिँ कुरा छैन भन्ने त कोरियामा त हामी जान्छौँ नि दाजुले जान्छौँ कोरियामा बडो फ्याक्ट्रीमा काम गर आर्थिक स्थिति मजबुत बना अर्काले जे पाए त नबोल त्यो त उनीहरूको सुशासनभित्र अलिकति कुशासन पनि रहेछ क्या चाहे नेपालमा त्यस्तो हुने रहेछ बढी स्वतन्त्र भयो यहाँ खाएको त व्यवस्था दिनभरि व्यस्त गरेर घरको यसो हेरौँ पनि हालिहाल्छ अनि सुकिहाल्छ नि अनि मैले कहिले यो कार्की यो तिमसी नै यो चाहिँ हेर्नु पर्छ है अब त्यो गोपे भन्नुवाला खाइहाल्छ होइन त्यो त्यो यस्तो छ कति चाहिँ हामीले आइडियाहरूले पनि चलाउँछ कि एउटै राखेर बन्द गरौँ यो सब तपाईँ हजुर हामी सबै त्यसले गर्दाखेरि छौँ के अरे के भन्थ्यो प्रोपोगान्डा हुन्छ अप्ठ्यारो हुन्छ बेचार अस्ति बनाउनु यस्तो भइदियो अब हजुर यहाँ आउनु त आज भेट भयो